वन्य जन्तु मध्ये हात्तीलाई सबैभन्दा बुद्धिमान प्राणी मानिन्छ। आज 12 अन्तर्राष्ट्रिय हात्ती दिवस मनाइरहँदा यसको संरक्षण तथा मानव र हात्ती बीचको द्वन्द्व न्यूनीकरणमा चुनौती थपिँदै गएको छ। जंगली हात्ती संरक्षणमा जति चुनौती छ, घरपालुवा हात्ती जोगाउन पनि उत्तिकै कठिन बन्दै गइरहेको छ। थलचर मध्ये सबैभन्दा ठूलो जनावर हो हात्ती। अहिले नेपालमा जंगली र विभिन्न निकुञ्ज तथा निजीमा गरी 400 को हाराहारीमा हात्ती छन्। हात्ती ठूलो जनावर भएकाले यसले विचरण गर्ने जंगल क्षेत्र पनि ठूलो हुन्छ। नेपालदेखि भारत र नेपाल भित्रै आवाज जावत गर्दा मानव र हात्ती बीच द्वन्द्व हुने गरेको छ। सकेसम्म चाहिँ द्वन्द्वको न्यूनीकरणको चाहिँ प्रयासहरू चाहिँ गरिराखेको छ र चाहिँ हात्तीको संरक्षणमा चाहिँ सरकार चाहिँ प्रयासरत छ। कतै हात्ती निस्केछ भने हामी नै मानवले चाहिँ अलिकति बुद्धि पुऱ्याएर नजिक नजाने, अलि उसकोलाई चाहिँ उसको बाटोमा नहिँड्ने भने पनि कुनै हदसम्म यो हामीले यो उसको कन्फ्लिक्टलाई एड्रेस गर्न सक्छौँ। जंगली मात्र होइन, पछिल्लो समय घरपालुवा हात्तीको संरक्षणमा पनि चुनौती छ। पर्यटकलाई जंगल घुमाउने हात्ती अहिले आफै संकटमा पर्न थालेका छन्। कोभिड महामारीपछि पर्यटन क्षेत्र अझै लयमा फर्किन नसकेको असर सौराहा क्षेत्रका घरपालुवा हात्तीमा परेको छ। एउटा हात्ती पाल्न मासिक 1.5 लाख बढी खर्च गर्दै आइरहेका पर्यटन व्यवसायीहरू अहिले खर्च धान्न नसक्ने अवस्था आएको बताउँछन्। सौराहामा अहिले हात्ती पाल्न धेरै नै गाह्रो भएको छ, किनभने आम्दानीको स्रोतमा पनि कमी देखिएको छ। जुन पर्यटकहरू चाहिँ हात्ती सवार गर्थे, हात्तीमा चढेर जङ्गल घुम्न जान्थे, त्यो कमी हुन आएको छ र उसलाई खुवाउनलाई र पाल्नलाई धेरै नै महँगो छ। मेरो एउटा मर्यो आफै कालगतिले नै, एउटा लिजमा थियो, यो कोभिडको कारणले गर्दा मैले आफूले पाल्न नसकेको कारणले गर्दा फिर्ता गर्दै एउटा अहिले पनि छ। सौरामा कोभिड अघि 70 भन्दा बढी निजी हात्ती रहेकोमा अहिले 50 वटा मात्रै छन्। त्यसमध्ये 30 वटा युनाइटेड हात्ती सञ्चालक सहकारी संस्थामा आबद्ध छन्। पहिले त्यहाँ 65 वटा हात्ती थिए। चितवन राष्ट्रिय निकुञ्जमा 60 वटा हात्ती छन्। सौराहामा वर्षभर हात्तीहरू जंगल सफारीमा निस्कन्छन्, तर शनिबार उनीहरूलाई आराम दिइयो। हात्तीलाई संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिने गरी उनीहरूले वनभोज गरेर मिठो परिकार खुवाएर 12 अन्तर्राष्ट्रिय दिवस मनाइयो। हात्तीलाई संरक्षण गर्नुपर्छ, यसलाई पर्यटनसँग मात्रै होइन, सफारीको लागि मात्रै होइन, यसलाई संरक्षण पनि गर्नुपर्छ भनेर एउटा म्यासेज दिन खोजेको छ। हात्तीले पर्यटन क्षेत्रमा मात्र योगदान दिएको छैन, यसले नेपालको वन जङ्गलमा हुने चोरी सिकारी नियन्त्रण र संरक्षणमा पनि ठूलो सहयोग गरिरहेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।